Hey, what is up guys, welcome to Python basic tutorial. So आज चाहिँ हामी के पाइथन को बेसिक ट्युटोरियल गर्न गएको छौं. सो मैले चाहिँ एउटा के लिस्ट बनाएको छु र मैले एज्युम गरे कि तपाईहरुले पहिले एउटा कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजहरु सिक्नु भइरहेको छ जस्तै C, C++ पहिले सिकिसक्नु भयो भने मैले एज्युम गरे. किन भन्दाखेरि तपाईहरुले पहिले सिक्नु भइसक्यो भने कुनै पनि ल्याङ्ग्वेज यो सिक्न चाहिँ खासै गाह्रो हुँदैन. तपाईहरुलाई के बेसिक नलेज थाहा हुन्छ, इन्टिजर्स भने के हो, स्ट्रिङ्स भने के हो, त्यो भइसकेपछि खासै के प्रब्लम हुँदैन. कुनै पनि ल्याङ्ग्वेज त्यति गाह्रो हुँदैन. एउटा ल्याङ्ग्वेज सिकेपछि अर्को ल्याङ्ग्वेज सिक्न त्यति गाह्रो पनि हुँदैन. तपाईले बेस बुझिसक्नु भएको हुन्छ, लजिकहरु बुझिसक्नु भएको हुन्छ, सिन्ट्याक्स मात्र फरक हुन्छ. सो मैले चाहिँ के लिस्ट बनाएको छु है. अनि त्यसमा आज चाहिँ म एकदम पुरै डिटेलमा जान्न. यो बेसिकहरु ट्युटोरियल यो च्यानलमा अनि जति सब एकदम डिटेलमा हुन एकदम फिक्स अलि फास्ट गइरहेको हुन्छु म. सो सुरुमा हामीले बुझौं कमेन्ट्स भनेको के हो. मैले सुरुमा कमेन्टलाई राखेको छु लिस्टमा. सो कमेन्ट्स आर नथिङ बट द टेक्स्ट एडेड अन द प्रोग्राम. ओके, सो कमेन्ट्स भनेको चाहिँ हाम्रो युजर फ्रेन्डली, युजरको लागि हुन्छ, युजर फ्रेन्डली हुन्छ कमेन्ट. किनभने कमेन्टले हामीले प्रोग्राम एक्सप्लेन गरिदिन्छ, प्रोग्रामर्सहरुले त्यो प्रोग्राम त्यो कोड एक्सप्लेन गरिदिन्छ. सो पाइथनमा कमेन्ट दिने दुई तरिका छ, एउटा ह्याशट्याग अनि अर्को डेलिमिटर्स. सो के डेमो हेरौँ यसको. जस्तै हेलो today we will learn Python. So अब मैले यसलाई कमेन्टमा दिनु पर्यो, त्यही भएर मैले अगाडि यसको यो ह्याशट्याग दिन्छु. सो यो चाहिँ हाम्रो पाइथनमा कमेन्ट भयो, यो हाम्रो सिंगल लाइन कमेन्ट भयो. सो अब मैले यसलाई मल्टी लाइन गरिदिन्छु. हेर्नुस् यहाँ अटोमेटिकली आएको छ, म यसलाई हटाउँछु एकचोटी. सो अब हामीले मल्टी लाइन भइसकेपछि र मैले यसलाई पनि हटाएँ. सो यसलाई चाहिँ हामीले अब कमेन्ट दिनुपर्ने भयो. सो अब यसलाई हामीले कमेन्ट दिनको लागि हामी डेलिमिटर्सहरु युज गर्छौं र म तपाईलाई देखाउँछु कसरी युज गर्ने. सो तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो के भयो, पाइथनमा कमेन्ट दिने भयो मल्टी लाइनको लागि. सो हामीले सिंगल लाइन र मल्टी लाइनको कमेन्ट कसरी दिने पाइथनमा त्यो सिक्यौं. र हामी अर्कोतिर जाम. मैले अर्को लिस्टमा राखेको इनपुट कसरी गर्ने र इनपुट गर्नुभन्दा अगाडि हामीले प्रिन्ट कसरी गर्ने त्यो पहिला त्यो पनि जानौं हैन. सो पाइथनमा प्रिन्ट गर्नको लागि हामीसित एउटा फंक्सन छ, प्रिन्ट फंक्सन. तपाईले प्रिन्ट लेख्नुस्, ब्र्याकेट दिनुस् र यो भित्र तपाईले जे पनि लेख्न सक्नुहुन्छ, anything that you want to print. र यसले प्रिन्ट गर्दाखेरि चाहिँ स्ट्रिङमा दिन्छ, किनभने यो यहाँ डबल कोडले यो यो पुरै यो लाइन यो टेक्स्ट यो डबल कोड भित्र छ, त्यही भएर यसले स्ट्रिङमा दिन्छ आउटपुट. भन्न खोजेको यसले रिड गर्दाखेरि स्ट्रिङमा रिड गर्छ. सो यो भयो प्रिन्ट गर्ने. ओके, सो अब इनपुट कसरी गर्ने हेरौँ. र पाइथनमा इनपुट गर्नको लागि हामीसित फंक्सन छ इनपुट फंक्सन. सो यसले के अब इनपुट भन्छ अभियसली इनपुटै गर्ने काम गर्छ हैन. अब सुरुमा हामीले एउटा भेरिएबल मान्नुपर्ने हुन्छ, जस्तै मैले var भन्ने एउटा भेरिएबल माने र यसमा मैले कुनै भ्यालु इनपुट गर्नुपर्ने हुन्छ. सो इनपुट गरेर मैले इनपुट फंक्सन गरे र यसलाई रन गरेर हेरौँ एकचोटी. सो अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यसले इनपुट मागेको छ र मैले 1 इनपुट गरे. सो यो 1 चाहिँ हाम्रो var भन्ने भेरिएबलमा गएर स्टोर भयो. र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ के पनि टेक्स्ट आएको छैन, जस्तै इन्टर द भ्यालु के पनि आएको छैन. सो तपाईले त्यस्तो फर्म्याटमा ल्याउनको लागि तपाईले यहाँ यो ब्र्याकेट भित्र डबल कोड भित्र इनपुट द भ्यालु लेख्नु पर्ने हुन्छ. सो अब यसलाई एकचोटि रन गरेर हेरौँ. सो तपाई यहाँ देख्न सक्नुहुन्छ इनपुट द भ्यालु भनेर आएको छ. सो मैले 1 इनपुट गरे, यो 1 अब मेरो var भन्ने भेरिएबलमा गएर स्टोर भएको छ. सो पाइथनमा इनपुट गर्ने यसरी नै हो. सो अर्कोमा जाम हामी. अब हाम्रो इन्टिजर र स्ट्रिङमा आएछौं हामी. र मैले एज्युम गरिसके सुरुमा तपाईले इन्टिजरको बारेमा थाहा हैन, इन्टिजरहरु भने के हो, स्ट्रिङ्स भने के हो, तपाईले मैले थाहा एज्युम गरे कि तपाईले थाहा नै अब तपाईले पहिले एउटा कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु भएको छ. सो मानम दुईटा भेरिएबल छ, जस्तै a र b भन्ने दुईटा भेरिएबल छ र दुईटामा कुनै पनि भ्यालु छ, जस्तै 1 b = 2 भनिन्छ. सो a र b ले 1 र 2 भन्ने इन्टिजर भ्यालु स्टोर गरेको छ. सो अब यसलाई हामीले अब जनरली सम गरेर हेरौँ, सम = a + b. सो अब यसले a र b जोडेर सम भन्ने भेरिएबलमा राखेको हुन्छ. सो यसलाई
सम्स भन्नेमा राखौँ। सो सम्स इक्वल्स टु ए प्लस बीमा सम्स भन्ने भेरिएबलमा ए प्लस बी एड गरेर राखेको छ, ए र बी एड गरेर राखेको छ। सो अब यसलाई प्रिन्ट गर्नुपर्ने हुन्छ। सो प्रिन्ट अब चाहिँ तपाईँले इन्टिजर प्रिन्ट गर्नुपर्ने हुन्छ, त्यही भएर तपाईँले यसलाई डबल कोटभित्र राख्नु पाउनु, यसलाई सम्स भन्ने तपाईँले यति राख्नुपर्छ। सो यसलाई प्रिन्ट गरेर हेरौँ, तपाईँले देख्न सक्नुहुन्छ यसले 3 प्रिन्ट गरेको छ। र प्रिन्टिङको नि हाम्रोसित हामीसित एउटा फर्मेट छ, जस्तो तपाईँले यहाँ यसरी तपाईँले मानौँ सीहरू गर्नुभएको छ भने, अरू कुनै ल्याङ्ग्वेज युज गर्नुभएको छ भने त्यसपछि द सम इज, अब त पर्सेन्टेज डिसी केही पनि पर्दैन यहाँ। सो कमा सम्स गर्नुभयो भने यसले द सम इज 3 भनेर दिन्छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सो यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ, त्यसलाई फर्मेटिङको तरिकाले गर्न सकिन्छ, फर्मेट गरेर गर्न सकिन्छ। सो मैले फर्मेटिङलाई यहाँ एफ अल्फाबेट युज गरेँ। सो मैले यसलाई अब स्ट्रिङभित्र राख्छु, डबल कोटेडभित्र मैले द सम इज भन्छु, त्यसपछि मैले यहाँ कर्ली ब्र्याकेट दिन्छु, अथवा मैले यहाँ पहिला स्पेस दिन्छु, अथवा एउटा सिम्बल दिएर कर्ली ब्र्याकेट दिन्छु। र मैले त्यहाँभित्र मैले अब प्रिन्ट गर्नुपर्ने के हो, सम्स हो प्रिन्ट गर्नुपर्ने, त्यही भएर मैले सम्स लेख्छु र मैले कर्ली ब्र्याकेट क्लोज गरिदिन्छु र फाइनल्ली मैले स्मल ब्र्याकेटलाई क्लोज गरिदिन्छु। सो अब यसले नै आउटपुट दिने त्यही हो, यसको हेरौँ के आउँछ। सो यसले के दियो, द सम इज 3 दियो। यसलाई चाहिँ हामीले पाइथनमा फर्मेटिङ अथवा यस्तै के भनिन्छ हैन। सो यो चाहिँ भयो कि इन्टिजरको सम एडिसन। सो अब यही कुरा स्ट्रिङको लागि हेरौँ। सो जस्तै ए भन्ने भेरिएबलले 5 मानेको छ र बी भन्ने भेरिएबलले 4 मानेको छ र हाम्रो यसलाई अब यसलाई मैले स्ट्रिङमा एड गरेर हेरौँ के हुन्छ। सो सम इक्वल्स टु, सो मैले ए र बी हाम्रो अहिले इन्टिजरमा छ। सो यसलाई मैले सुरुमा पहिला स्ट्रिङमा चेन्ज गरौँ हैन, एक्चुअली यो ट्राई हैन मिल्छ मिल्दैन। सो स्ट्रिङ एसटीआर ए प्लस एसटीआर टाइपकास्ट गरिदिएको मैले यसलाई। टाइपकास्ट भनेको एउटा इन्टिजरलाई स्ट्रिङमा चेन्ज गर्ने, एउटा कुनै डेटा टाइपले अर्को डेटा टाइपमा चेन्ज गर्ने। सो अब सम्सलाई प्रिन्ट गरेर हेरौँ, प्रिन्ट सम्स। सो यहाँ देख्न सक्नुहुन्छ तपाईँले 54 एन्सर दिएको छ र यो किन भयो भन्दाखेरि ए भनेको हाम्रो स्ट्रिङ हो 5 र बी भनेको हाम्रो स्ट्रिङ हो 4 र कुनै पनि दुईटा स्ट्रिङलाई प्लस अपरेटर गरेर एडिसन गर्दै हुन्छ भने त्यसलाई दुईटालाई कन्क्याट गरिदिन्छ, भनेपछि कि त्यो दुईटालाई त्यसले जोडिदिन्छ। जोडेर यसले के आउटपुट देखायो, 54 आउटपुट देखायो। सो यही हो, यसलाई पनि हामीले फर्मेटिङ गर्न मिल्छ। जस्तै अघि नै मैले गरेर देखाइसकेँ, जस्तै एफ र डबल कोट र कन्क्याट र सम्स। ओके, यसलाई रन गरेर हेरौँ। सो कन्क्याट इक्वल्स टु 54 दिएको छ। सो अब चाहिँ हामी अड नम्बर डिस्प्ले गर्नमा, सो अड नम्बर डिस्प्ले गर्न सिम्पल प्रोग्राम लोजिक, हाम्रो सिम्पल लोजिक थाहा, यदि मोडुल 2 इक्वल्स टु 0 आयो भने त्यो इभन हो, नत्र भए त्यो अड हो। सो सुरुमा हामीले इनपुट गर्नुपर्ने हुन्छ, त्यसैले हामीले एम भन्ने एउटा भेरिएबल माग्यो, मैले त्यहाँ इनपुट गरेँ, इनपुट इन्टर द नम्बर। ओके, इन्टर द नम्बर। सो अब मैले यो इनपुट गरेको नम्बर अड छ कि भनेर चेक गर्नुपर्ने हुन्छ। सो अब यसमा इफ स्टेटमेन्टहरू लागेको हुन्छ। सो इफ एम र मोडको लागि हामी पर्सेन्टेज गर्छौँ, एम मोड 2 इक्वल्स टु 0 र यहाँ यस्तो इस्टु दिनुपर्ने हुन्छ, किन यसले हाम्रो जस्तै तपाईँ सी सिक्नु भयो भने यसले त्यो कर्ली ब्र्याकेट काम गर्छ, जस्तै यस्तो कर्ली ब्र्याकेट कोड ब्लक्सको काम गर्छ। यसले यस्तोलाई हामीले सीमा हामीले कोड ब्लक्स भन्थ्यो कर्ली ब्र्याकेट्सहरूलाई। ओके, सो हामी अब एम मोड 2 इक्वल्स टु 0 छ भने प्रिन्ट इभन यदि एल्स प्रिन्ट अड। चेक गरेर हेरौँ, एकचोटि रन गरेर हेरौँ। सो यहाँ देख्न सक्नुहुन्छ इन्टर द नम्बर आएको छ। सो मैले 2 इन्टर गरेँ
ओके अल नट अल आर गोइङ कन्भर्ट ड्युरिङ स्ट्रिङ फर्मेटिङ ओके ओके अब मैले एउटा कुरा भन्न बिर्सेँ होइन सो हामीले यहाँ इनपुट गरिसकेपछि यसले जहिले नि इनपुट स्ट्रिङमा लिन्छ पाइथनले सो हामीले यसलाई टाइपकास्ट गर्नुपर्ने हुन्छ स्ट्रिङलाई हामीले इन्टिजरमा दिनुपर्ने हुन्छ त्यो सो त्यही भएर हामीले यहाँ इन्ट गर्दियौँ ओके अब हाम्रो इनपुट इन्टिजरमा कन्भर्ट हुन्छ र हाम्रो इन्टिजरमा अपरेसन गर्न मिल्छ ओके इन्टर द नम्बर मैले 2 इनपुट गरेँ र यहाँ देख्न सक्नुहुन्छ आउटपुट इभन आएको छ र यसमा हामीले अझै फर्मेटिङ गरेर मिलाउन सकिन्छ जस्तै एफ दिएँ मैले र इभन ल यस्तो गरौँ द नम्बर इज इभन अनि हामीले नम्बर प्रिन्ट पनि गर्न सकिन्छ जस्तै ल द नम्बर यहाँ दिउँ है द नम्बर यम इज इभन र यसै गरी अडमा पनि दिउँ र सुरुमा हामीले एफ दिन छुट्याउनु भन्नु दि नम्बर यम इज अड यसलाई रन गरेर हेरौँ एकचोटि सके मैले 2 दिएको थिएँ अनि मैले 3 दिन्छु सो द नम्बर 3 इज अड भनेर आएको छ र फेरि एकचोटि रन गरौँ यसलाई र म 1 दिन्छु सरी म 4 दिन्छु हो सो द नम्बर 4 इज इभन भनेर आएको छ र यो चाहिँ हाम्रो पाइथनमा अर्डर इभन छुटाउने प्रोग्राम हो सो अब चाहिँ हामी हाम्रो लिस्टमा हेरौँ के छ हाम्रो लिस्टमा ओके हामी लुपिङमा आएको छौँ अब सो हाम्रो लुपिङमा हामीले सुरुमा अब सम अफ फर लुपको युज गरिन्छ र हामीले त्यसमा सायद फर लुपकै 1 देखिको 10 सम्मको इभन नम्बरहरू प्रिन्ट गर्ने एउटा प्रोग्राम गरिन्छ मैले चाहिँ अहिले बेसिक्सहरुमा एकदम सिम्पल टाइपको सिकाइरहेको छु है अनि पछि अब आफै तपाईहरुले अब मोडुलहरु अब आफै यो बेसिक थाहा भइसकेपछि अब मोडलहरु आफै यताउति खोताल्न थालिसकेपछि आफै सिक्दै जानुहुन्छ बेसिक अनि ट्युटोरियल पनि आइरहेको हुन्छ हाम्रो उसमा च्यानलमा सो प्रोग्रामिङ सिक्ने नै यसरी नै हो मैले चाहिँ यसरी नै सिके है प्रोग्रामिङहरु हैन हजुरहरुले कसरी सिक्नुहुन्छ अब तपाईहरुले एउटा मेन्टरै चाहिन्छ एउटा ट्युटर नै चाहिन्छ भने चाहिँ अब त्यसरी प्रोग्राम कहिले सिकिन्न जस्तो लाग्छ मलाई हैन प्रोग्रामिङ खासै गाह्रो पनि हैन सिन्ट्याक्स सम्झिनु सक्नु पर्छ र अनि आफ्नो एउटा कुनै अल्गोरिदम अथवा आफ्नै नभएन अरु कुनै अल्गोरिदम अब डाटा स्ट्रक्चरहरु बुझ्नु हुन्छ भने प्रोग्रामिङ खासै गाह्रो पनि कुरा हैन कोडिङ खासै गाह्रो पनि कुरा हैन मेन भनेको लोजिक हो सो हामी लुपिङमा जाम सो हामीसित सुरुमा अब हामीले फर लुप गरौँ सो फर लुप अब पाइथनमा फर लुप कसरी युज गर्ने सो यसमा चाहिँ सीको जस्तो डिक्लेरेसन आइसके के पनि गर्नुपर्ने हैन सिधै फर लुपको हामीले सिन्ट्याक्स युज गरेर गर्न सकिन्छ सो फर लुप अब डिस्प्ले सायद नम्बर गरौँ न हैन 1 देखिको 10 सम्म कुनै नम्बर गरौँ सो फर र आई इन रेन्ज दिनुपर्ने हुन्छ हामीले कति देखिको कति सम्म सायद 0 देखिको 10 सम्म 10 सम्म दिनुपर्ने हुन्छ र हामीले यहाँ यस्तो स्टु दिनुपर्ने हुन्छ सो अब हामीले जस्तै प्रिन्ट आई गरियो भने यसले 1 देखिको 10 सम्मको दिने काम गर्छ र यसको सिम्पल यसको फर लुप बुझ्न केही पनि गाह्रो छैन सो आई भन्ने एउटा भेरिएबल छ र त्यो भेरिएबल सरी यहाँ 0 देखिको 10 सम्ममा पर्ने त्यो आई को एलिमेन्टहरु प्रिन्ट गर्दै हुन्छ जस्तै फर आई इन रेन्ज 0 to 10 प्रिन्ट आई भनेको 0 र 10 रेन्ज यहाँ रेन्ज भनेको के हुन्छ 0 देखिको 10 सम्मको एलिमेन्टहरु प्रिन्ट गर र ल हामीले यस्तो गरिन्थ्यो जस्तै सी मा हामीले आई प्लस प्लस गर्दै अब बढाउँदै गइन्थ्यो 1 काउन्टर बढाउँदै गइन्थ्यो सो यसमा चाहिँ अब आई रेन्ज दिइसकेपछि र आई भइसकेपछि यो अटोमेटिकली त्यो बढ्दै जान्छ र अनि हामीले त्यो एलिमेन्टहरु प्रिन्ट गर्दै जान्छ सो यसलाई एकचोटी रन गरेर हेरौँ यहाँ देख्न सक्नुहुन्छ 0 1 2 3 4 5 6 7 8 9 भनेर 10 वटा एलिमेन्ट प्रिन्ट गरेको छ सो सम अफ फर्स्ट 10 नेचुरल नम्बर हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ र त्यसको लागि सुरुमा हामीले अब एउटा भेरिएबल बनाऊँ सम इक्वल्स
sums equals to 0 र sums equals to sums plus I गर्दिम। ओके, यो लोजिक तपाईहरुलाई थाहा होला, प्रोग्रामिङहरु बुझ्नु भइसक्यो, पहिले गर्न सक्नु भयो, बुझ्नुहुन्छ तपाईहरुले। सो लास्टमा हामीले अब प्रिन्ट गर्दाखेरि चाहिँ हामी जस्तै अब तपाईले इन्डिपेन्डेन्टहरु दिन भने ट्याब युज गर्नु पर्ने हुन्छ। ट्याब गर्नु भयो भने जस्तो तपाईको यहाँ र यहाँ ट्याक्कै मिलेर आउँछ। सो अब यसलाई चाहिँ हामीले जहिले ब्र्याकेट बाहिर गरिन्छ, जस्तै प्रिन्ट सम्स, यसलाई एकचोटि रन गरेर हेरौँ। सो 45 आएको छ। ओके, सो यहाँ चाहिँ अब तपाईहरुलाई कतिले अब नबुझ्न सक्नुहुन्छ हैन। जस्तै बेसिक चाहिँ मैले अब सी के एक्जाम्पल दिए भने त्यही बाइ अब यस्तो सी के एक्जाम्पल दिए भने मैले यस्तै हेरौँ माथि अब ह्याशट्याग इन्क्लुड के छ मैले थाहा त्यो इग्नोर गरेँ, मैले केवल सिन्ट्याक्स मात्रै युज गरेँ हैन। सो बेसिकली मैले यही गरेँ। यहाँ के गरेँ भने यो जुन कोड ब्लक्सको काम छ नि, यो चाहिँ हाम्रो यहाँ स्टुले दिन्छ बस। के 45। सो यो चाहिँ हाम्रो फर लुप हो र हामी अब डिस्प्ले गरौँ, फर लुपमा डिस्प्ले गरौँ जस्तै 1 देखिको 20 सम्मको इभन नम्बरहरु। ओके, सो फर I in range 0,20 is to if I more 2 equals to 0 print I लाई प्रिन्ट गर्दिन। ओके, सो यदि इल्स छ भने छोड्दिम, प्रिन्ट नगरौँ, के नगरौँ, त्यसको लागि चाहिँ त्यो आफै छोड्दिन्छ त्यसले। सो रन गरेर हेरौँ एकचोटि। ओके, यहाँ तपाईले आउटपुट देख्न सक्नुहुन्छ 0 2 4 6 8 10 12 14 16 18 हाम्रो 0 देखिको 20 सम्मको इभन नम्बर दिएको छ। र यसै गरी अड नम्बरको लागि चाहिन्छ भने तपाईहरुले यदि अड नम्बरको लागि चाहिन्छ भने तपाईहरुले गर्न सक्नुहुन्छ। यदि I mod 2 equals to 0 छैन भने त्यो I लाई प्रिन्ट गरिदियो भने ठ्याक्कै अड नम्बरहरु पाउनुहुन्छ तपाईले। ओके, फर लुपमा सायद मैले सानो कुराहरु भने यही हो। यति भइसकेपछि तपाईहरुले अलिअलि केही थाहा हुन्छ बेसिक, र हाम्रो अरु नयाँ नयाँ मोडलहरुको ट्युटोरियल आउँदाखेरि लगभग केही थाहा हुन्छ तपाईहरुलाई अलिअलि। सो यस्तै हो, प्रोग्रामिङ सिक्ने नै यसरी नै हो, सानो कुराहरु सिक्ने र अनि केही ठुल्ठुलो कुराहरु सिक्दै जाँदाखेरि ट्याक्कै त्यो सानो कुराहरुलाई सम्झिँदै अनि आफूले त्यो प्रोग्रामिङको कन्सेप्ट, त्यो लोजिक उसको कसरी काम गरेको त्यो बुझ्दै जाने हो सायद है। मैले चाहिँ यसरी गर्छु है, तपाईहरुले कसरी गर्नुहुन्छ मलाई थाहा भएन हैन। मैले चाहिँ सिक्दा चाहिँ प्रोग्रामिङ सिक्नु। सो अब चाहिँ हाम्रो लिस्टमा के छ हेरौँ। अब व्हाइल लुप पनि हामीले गर्न सकिन्छ। जस्तै व्हाइल मानौँ ल, व्हाइल I लेस देन 10 प्रिन्ट I। ओके, व्हाइल अब I चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ हामीले यहाँ हैन। सो I इक्वल्स टु 0 मान्दिम। अब अघि हाम्रो फर लुपमा हामीले रेन्ज दिएको थियौं 0 देखिको 10, त्यो भइसकेपछि उले I जहिले पनि 0 बाट 10 सम्मको लागि लिन्थ्यो। सो व्हाइलमा चाहिँ हामीले त्यो रेन्ज कुनै पनि दिएको हुन्न, त्यही भएर हामी सुरुमा डिफाइन गर्नुपर्ने हुन्छ। ओके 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 ओके, सरी माई मिस्टेक। सो मैले यहाँ I चाहिँ बढाएको रहन्छ, सरी यहाँ यस्तो गर्न पाउनुहुन्छ। I इक्वल्स टु I प्लस 1 गर्न पाउनुहुन्छ। यो तल हेरौँ एकचोटि। ओ यो अघि लास्ट इन्फाइनाइट लुप पुगे जस्तो। ओके, यहाँ देख्न सक्नुहुन्छ 0 1 2 3 4 5 6 7 8 9 र तपाईले यहाँ यस्तो पनि गर्न सक्नुहुन्छ I प्लस इक्वल्स टु 1 पनि गर्न सक्नुहुन्छ। यो तपाईले देख्न सक्नुहुन्छ 1 0 1 2 3 4 5 6 7 8 9 आइसकेको छ। र यसै गरी अहिलेको प्रोग्राम इभन नम्बरहरुको लागि पनि गर्न सक्नुहुन्छ व्हाइल लुपबाट। र तपाईहरुले यहाँ अब यदि अलवेज ट्रु कन्डिसन चाहनुहुन्छ भने व्हाइल ट्रु
प्रिन्ट के मानम समथिङ भन्ने स्ट्रिङ प्रिन्ट गरौँ। सो यसले चाहिँ अब अलवेज ट्रु कन्डिसन भइसकेपछि अलि तपाईको प्रोग्राम रन भइरहेको सम्म समथिङ प्रिन्ट गरेर हुन्छ, समथिङ स्ट्रिङ प्रिन्ट गरेर हुन्छ। सो पाइथनको यो लुपिङको नि भयो सायद हैन। सो अब लिस्टिङको केहीतिर जाम। लिस्टिङ सो लिस्ट भनेको चाहिँ अब के एरेन्जमेन्ट अफ आइटम्सहरु हो हैन, जस्तै कि एलिमेन्ट्सहरुको एरेन्जमेन्ट हो। जस्तै मानव एक्जाम्पल के लिस्ट, यही एक्जाम्पल दिम मैले भर्खरै बनाएको लिस्ट। जस्तै 1 2 3 4 5 6 यो एउटा लिस्ट हो नि यो हैन। सो यस्तो लिस्ट चाहिँ पाइथनमा कसरी बनाउने, सो त्यही लिस्ट पाइथनमा बनाउनलाई एउटा मानव एउटा लिस्ट भन्ने भेरिएबल मानव र यस्तो लिस्ट बनाउनको लागि स्क्वायर ब्र्याकेट युज हुन्छ। सो यहाँ दिम इज टु मानव सुरुमा हाम्रो के थियो कमेन्ट्स थियो कमा अनि त्यसपछि हाम्रो के थियो इनपुट थियो होला सायद, इनपुट थियो। त्यसपछि हाम्रो के थियो इन्टिजर एन्ड स्ट्रिङ्स थियो अनि कमा। सो अनि त्यसपछि हाम्रो सायद र्यान्डमली के माने फंक्सन र यति छ मानम हैन सपोज। सो अब यो लिस्टलाई एकचोटि प्रिन्ट गरेर हेरौँ। सो यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा लिस्ट यो प्रिन्ट भएको छ, फंक्सन स्ट्रिङ यो लिस्ट एउटा प्रिन्ट भएको छ। सो अब यो लिस्टको केही एलिमेन्टहरु प्रिन्ट गर्नु पर्यो। जस्तै प्रिन्ट लिस्ट, अब कुन चाहिँ एलिमेन्ट प्रिन्ट गर्नु पर्यो 0 1 2 3 जस्तै प्रिन्ट लिस्ट 0 एलिमेन्ट प्रिन्ट गरेर हेरौँ। मैले लिस्टको 0 एलिमेन्टलाई टार्गेट गरे। सो 0 मा हाम्रो कमेन्ट छ, त्यस्तै गरी हामीले प्रिन्ट लिस्टको फर्स्ट लास्ट लास्ट एलिमेन्ट्स 0 1 2 3 ओके लिस्ट 3। सो यहाँ कमेन्ट त्यसपछि फंक्सन आएको छ, लास्ट एलिमेन्ट फंक्सन प्रिन्ट भएको छ। सो अब यो सबै एलिमेन्टहरु प्रिन्ट गर्नु पर्यो। त्यसको लागि मैले फर लुप युज गर्छु। सो फर कुनै एउटा भेरिएबल मानम आई इन लिस्ट ओके। सो ओके आई भन्दा अलि के अप्ठ्यारो होला सायद हैन, तर यो लिस्ट छ, यो लिस्ट भित्रको हामीलाई के यो उसलाई यो भित्रको कम्पोनेन्ट कुनै चीजहरुलाई आइटम्सहरुलाई एलिमेन्ट मानम हैन। सो फर एलिमेन्ट element so for element in list okay for element in list भनेको लिस्टमा भएको एलिमेन्टहरुको लागि ओके। एकदम नेचुरल ल्याङ्ग्वेज, अलि सिम्पल ह्युमन अन्डरस्ट्यान्डेबल ल्याङ्ग्वेज जस्तै हो है, बुझ्न के गाह्रो पनि छैन। फर एलिमेन्ट इन लिस्ट यति छ भएको एलिमेन्टहरुलाई हैन। सो प्रिन्ट यदि एलिमेन्ट गर्दै नि यसले ELEMENT एलिमेन्ट गर्दै हैन सायद हेरौँ एउटा देखाउँछ होला सायद यसरी यहाँ देख्न सक्नुहुन्छ तपाईले कमेन्ट इनपुट यहाँबाट हेर्न सक्नुहुन्छ सायद कमेन्ट इनपुट इन्टिजर एन्ड स्ट्रिङ यसरी देखाएको छ। सो अब यो भयो लिस्टिङ तपाईले एउटा बनाउनु भएको र अब एउटा लिस्ट यो छ र अर्को लिस्टमा हामीले कसरी त्यसलाई हाल्ने त्यो हेरौँ। र मैले यहाँ एउटा लिस्ट क्रिएट गरे, मैले list लिस्ट 2 भन्ने क्रिएट गरेर मैले स्क्वायर ब्र्याकेट खाली। अब यो खाली लिस्ट छ, यो खाली लिस्टमा हामीले अब यो एलिमेन्टहरु हाल्नु पर्यो ओके। सो यो एलिमेन्टहरु हाल्नु पर्यो। त्यसको लागि अब मैले फर एलिमेन्ट इन लिस्ट अघि यही भइहाल्यो हैन भनेको। अब यसले त्यो प्रत्येक लिस्टको एलिमेन्टहरुलाई लिइराको छ। सो त्यो लिएर एलिमेन्ट भन्ने भेरिएबलमा हालिराको छ। यहाँ तपाईले जे पनि दिन पाउनुहुन्छ फर आई इन लिस्ट भनेको छ भने यो लिस्टमा भएको प्रत्येक आइटमहरुलाई नि लिइराको हुन्छ। सो मैले यहाँ अब के गर्छु यहाँ एपेन्ड गर्छु। एपेन्ड भनेको कुनै पनि चीजमा हाल्नु त्यहाँ त्यसलाई एड गर्नु। सो element एलिमेन्ट डट एपेन्ड ओके सरी एलिमेन्ट डट मलाई कुनमा एपेन्ड गर्ने हो त्यो डट एपेन्ड गर्नु पर्ने हुन्छ। सो लिस्ट 2 डट एपेन्ड element एलिमेन्ट ओके। अब यसले के गर्छ भन्दाखेरि लिस्टको प्रत्येक एलिमेन्ट चाहिँ सुरुमा इन लिस्टमा चेक गर्छ, लिस्टमा भएको सुरुको एलिमेन्टलाई एपेन्ड गर्छ लिस्ट 2 मा।
त्यसपछि अनि सेकेन्डलाई गर्दै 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 लास्ट एलिमेन्टको लास्टसम्म पुगेर त्यो लास्टसम्मको एलिमेन्टलाई लिस्ट 2 मा एपेन्ड गर्छ। ओके, सो लिस्ट 2 लाई प्रिन्ट गरेर यो माथिकोलाई म एकछिन कमेन्ट गरिदिन्छु। सो अब सबै मैले एकैचोटि कमेन्ट गर्नुपर्ने हुन्छ, त्यही भएर मैले यो डेलिमिटर्स युज गर्छु। र अब चाहिँ मैले यो कमेन्ट चाहिँ यहाँनिर क्लोज गर्नुपर्ने हुन्छ। सो मैले यहाँनिर क्लोज गरिदिएँ। ओके, र अब चाहिँ मैले त्यहाँ लिस्ट 2 मा एपेन्ड गरिसकेपछि मैले प्रिन्ट लिस्ट 2 गरिदिन्छु। अब मेरो आउटपुट कमेन्ट इनपुट इन्टिजर आउनु पर्ने हो। ओके, हेरौँ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ कमेन्ट इनपुट इन्टिजर एन्ड स्ट्रिङ भनेर फङ्सन भनेर एउटा त्यो लिस्ट प्रिन्ट भएको छ, देख्न सक्नुहुन्छ। सो लिस्टिङ चाहिँ यसरी हुन्छ, लिस्टिङ यसरी एपेन्ड हुन्छ, अर्कोमा एउटा लिस्टबाट अर्को लिस्टमा एपेन्ड हुन्छ यसरी। सो ल यही कुरालाई पनि हामीले अब जस्तै मानौँ होइन, अब मानौँ यहाँभित्र एउटा मात्रै, जस्तै यहाँ मानौँ एउटा आइपी छ 192.168.254.3 भन्ने एउटा आइपी छ र यसलाई चाहिँ हामीले डटबाट उस गरिएको छ होइन, दुईटाले सेपरेट गरिएको छ। सो हामीले अब यसलाई ओके यस्तो गर्न सकिन्छ। अब मैले यहाँ एउटा के गर्छु, जस्तै म यहाँबाट ELEM भन्ने एउटा भेरिएबल बनाउँछु। सो त्यो भेरिएबलमा चाहिँ मैले यो 192.168.254.3 छ नि, यसको प्रत्येक त्यो नम्बरहरू मैले त्यो लिस्ट 2 मा एपेन्ड गर्छु। जस्तै प्रत्येक भन्नाले त्यो डट छुट्याएर, त्यो डटलाई हटाएर भन्न खोजेको 192 लिस्टको 0 इन्डेक्समा, 168 लिस्टको 1 इन्डेक्समा, अनि त्यसै गरी 254 लिस्टको 3 इन्डेक्समा र 3 लिस्टको 4 इन्डेक्समा समथिङ यसरी नै मैले यसलाई हाल्छु। सो यसलाई गर्नको लागि मैले यसलाई स्प्लिट भन्ने युज गर्नुपर्ने हुन्छ एट्रिब्युट। सो मेरो सबै यो 192.168.254.3 भन्ने यो एलिमेन्टमा स्टोर छ, यो लुपको एलिमेन्टमा, यो एलिमेन्ट भन्ने भेरिएबलमा स्टोर छ। सो मैले ELEMENT एलिमेन्ट डट SPLIT स्प्लिट भनेको त्यसलाई छुट्याउ स्प्लिट, र मैले के उसमा सेपरेट गर्ने त्यसलाई। सो डटको उसमा डट चाहिँ भएको आउने बित्तिकै त्यसलाई सेपरेट गर्दै भनेको खास यसले। सो डट आउने सेपरेट गर्दै भन्न खोजेको। सो अब चाहिँ लिस्ट 2 मा एपेन्ड गर्ने एलिमेन्ट चाहिँ होइन ELEM। अब चाहिँ त्यसलाई यो लिस्ट 2 मा यो सेपरेट गरिसक्यो, स्प्लिट गरिसकेको एलिमेन्ट त्यहाँ एपेन्ड गर्नु पऱ्यो, त्यहाँ हाल्नु पऱ्यो र त्यसलाई प्रिन्ट गरेर हेरौँ। ओके, यहाँ देख्न सक्नुहुन्छ तपाईँले त्यो लिस्ट चाहिँ प्रिन्ट भएको छ, अनि त्यसमा त्यो भित्र चाहिँ 192.168.254.3 भएको छ, तर डट भएको छैन। भन्न खोजेको त्यो 192 एउटा सेपरेट आइटम भइसक्यो, 168 एउटा सेपरेट आइटम भइसक्यो, 254 एउटा सेपरेट आइटम भइसक्यो र 3 एउटा सेपरेट आइटम भइसक्यो। सो यसरी चाहिँ हामीले युज गर्न सकिन्छ पाइथनमा लिस्टिङको एपेन्ड गर्ने अनि लिस्ट क्रिएट गर्ने, कसरी लिस्ट कसरी बनाउने त्यो यसो गर्न सिकिन्छ, यसरी गरिन्छ। सो हामीले लिस्टिङको पनि सक्यौँ, लिस्टिङ कसरी हुन्छ सक्यौँ। मैले चाहिँ एकदम फास्ट गइरहेको छु, एकदम सर्ट तरिकाले गइरहेको छु होइन, एकदम डिटेलमा गएको छैन म। किन भन्दाखेरि प्रोग्राम त्यस्तो डिटेलमा जानु पर्दैन, तपाईँले के चाहिएको त्यो नेटमा एकदम इजिली एभाइलेबल हुन्छ, जानुहोस् खोज्नुहोस् अनि सबै उसहरू टेक्स्टहरू त्यहाँ भएको डकुमेन्ट्सहरू सबै एक्सट्र्याक्ट गर्नुहोस् अनि एउटा डकुमेन्ट आफैले बनाउनुहोस् र त्यही हेर्दै सिक्न सक्नुहुन्छ। मैले सकेट प्रोग्रामिङ पनि त्यसरी नै सिकेँ। सो मलाई के पनि खास थाहा थिएन त्यतिखेर, मलाई पाइथनको बेसिक पनि थाहा थिएन। सो मैले चाहिँ सुरुमै सकेट प्रोग्रामिङ सिकेको पाइथनको, र त्यो सिक्नलाई चाहिँ मैले प्रत्येकचोटि त्यो सकेट प्रोग्रामिङको सिन्ट्याक्सहरू सबै नेटबाट खोजेर, TCP IP कसरी काम गर्छ सब नेटबाट खोजेर एक्स्ट्रा गरेर एउटा डकुमेन्ट बनाएर, र अनि त्यसपछि पाइथनको बेसिक्सहरू होइन, इन्टिजर कसरी काम गर्छ सबै एउटा डकुमेन्ट बनाएर प्रत्येक त्यो हेर्दै यतापट्टि हेर्दै त्यो सिन्ट्याक्सहरू युज गर्दै मैले त्यसरी सिकेँ पाइथन चाहिँ खास। र खास कोडिङ सिक्ने नि त्यसरी हो जस्तो लाग्छ है मलाई। र मैले C चाहिँ मैले आफै सिकाएको होइन, त मलाई मेरो ट्युटरहरूले, मेरो सरहरूले सिकाउनु भएको थियो कलेजहरूमा। र बेस्ट ल्याङ्ग्वेज भनेको C ल्याङ्ग्वेज हो अहिलेसम्म। मलाई चाहिँ त्यो लाग्छ, मेरो चाहिँ बेस्ट भनेको C हो। किन भन्दाखेरि C अलि लगभग लो लेभलतिरकै मानिन्छ, त्यसलाई अलिक मिडल लेभल ल्याङ्ग्वेज पनि भनिन्छ होइन, त्यो एकदम फास्ट पनि हुन्छ। र पाइथन
त जाभा भन्दा नि स्लो छ पाइथन। अब ओके यो अफ टपिक भइहाल्यो होइन। अब फङ्सनतिर जाऊँ है। सो पाइथनमा फङ्सन क्रिएट गर्ने भनेको चाहिँ एउटा छ डिफाइन गर्नुपर्छ सुरुमा फङ्सन। हामीले जस्तै उसमा सीमा भोइड गरेर फङ्सन डिफाइन भोइड गरेर हामीले स्टार्ट गरे जस्तै। सो डिफाइन गरेको होइन फेरि त्यहाँ स्टार्ट गरे जस्तै यहाँ चाहिँ हामीले डिएफ गरेर डिफाइन गर्नुपर्छ फङ्सन। सो फङ्सन एउटा कुनै मानौँ फन भन्ने फङ्सन मानौँ। सो फङ्सन फन भन्ने माने मैले एउटा। सो यो फङ्सनभित्र अब के काम गर्नु पर्यो ओके। सो फङ्सनभित्र मैले सायद अब ए भन्ने एउटा भेरिएबल माने 1 बी भन्ने एउटा भेरिएबल माने 2। सो मैले दुईटालाई प्रिन्ट गरिदिएँ ए प्लस बी गर्न पाउँछु मैले यसरी पनि ओके। सो यो फङ्सन एउटा यो भयो र मैले डेफ fun सी भन्ने एउटा माने र त्यो भित्र मैले मल्टिप्लिकेसन गर्छु। सो सरी यहाँ मैले टु दिन्छु त्यो चाहिँ a इक्वल्स टु 3 b इक्वल्स टु 4 प्रिन्ट a इन्टु b ओके। मैले दुईटा फङ्सन माने र अब दुईटा फङ्सनभित्र मैले दुईटा डिफ्रेन्ट अपरेसन युज गरेको पर्फर्म गरेको छु। दुईटा डिफ्रेन्ट पर्फर्म गर्नको लागि कोड लेखेको छु। सो अब यो प्रोग्राम र अब यो कोड रन गर्नुपर्ने हुन्छ र त्यो रन गर्नुको लागि मैले दुईटा फङ्सन कल गर्नुपर्ने हुन्छ ओके। सो यहाँ मेन चाहिँ केही पनि पर्दैन, सिधै तपाईँले यहाँ फन र fun यो फङ्सन यसरी लेखिदिनु भयो भने यो कल हुन्छ यो सिधै। तर यो फङ्सन भन्दा बाहिर लेख्नु पर्यो यो फङ्सनको यो फङ्सन यो डेफ फङ्सनभित्र भन्दा बाहिर लेख्नु पर्यो। त्यो भइसकेपछि कल हुन्छ। ल एकचोटि रन गरेर हेरौँ यसलाई। सो तपाईँले देख्न सक्नुहुन्छ 2 + 1 3 र 3 × 4 12 आएको छ। र यसै गरी तपाईँले अब मेन लेखेर एउटा सिधै एउटा फङ्सन कल गर्न सक्नुहुन्छ। जस्तै मेन भन्ने फङ्सन मैले बनाएँ सरी डेफ मेन भन्ने एउटा फङ्सन बनाएँ ओके। त्यो भित्र मैले यो दुईटा फङ्सन कल गर्छु ओके। अनि अर्को के छ फन सी दुईटा फङ्सन क्रिएट गर्छु र लास्टमा मैले मेन फङ्सन कल गरिदिन्छु ओके। हाम्रो कोड चाहिँ रनिङ कसरी हुन्छ भन्दा सुरुमा मेन फङ्सन कल गर्छ र मेन फङ्सनभित्र के छ फन र func भन्ने फङ्सन छ। सो सुरुमा यसले फन भन्ने फङ्सन कल गर्छ र फन भन्ने फङ्सन कल गरेर एड गरिसकेपछि बल्ल func भन्ने फङ्सन कल गर्छ र अनि त्यसलाई मल्टिप्लिकेसन गर्छ र आउटपुट दिन्छ ओके। ल रन गरेर हेरौँ। सो देख्न सक्नुहुन्छ 3 र 12 आएको छ। सो यसरी चाहिँ हामीले फङ्सन क्रिएट गर्न सकिन्छ। सो ल आजको लागि चाहिँ यति नै। बाँकी चाहिँ अब हाम्रो फाइल ह्यान्डलिङ पनि आउँदैछ र हाम्रो अझै के बाँकी छ सायद है। हेरौँ त्यो पनि हाम्रो फङ्सन ओभरलोडिङ बाँकी छ, एरर ह्यान्डलिङ बाँकी छ र हाम्रो सायद के फाइल ह्यान्डलिङ पनि बाँकी छ होइन। त्यो चाहिँ अब हाम्रो नेक्स्ट पार्टमा आउँछ र सो आजको लागि चाहिँ यति नै। थ्याङ्क्स फर वाचिङ।